न्यायपालिका को नेतृत्वले यो सुधारको लागि चाहिँ सक्रियतापूर्वक अगाडि बढ्ने हो भने 80% सुधार हुन सक्दछ, तत्कालीन हुन सक्दछ भन्ने कुरा पनि सुझाव आएका थिए र त्यसमा हामीले सुझाव दिएका थियौँ। त्यो सुझावमा हामी के भन्यौँ भन्दाखेरि बिचु यो विसङ्गतिमा मुख्यतः भन्ने हो भने पेशी व्यवस्थापनमा प्रधान न्यायाधीश अथवा न्यायपालिकाको नेतृत्वले सर्वोच्च अदालतमा, उच्च अदालतमा मुख्य न्यायाधीशले, जिल्ला अदालतमा मुख्य व्यक्ति त्यहाँ एकचोटि तोकेपछि सबै ती न्यायाधीशहरूले हेर्ने प्रथाले गर्दाखेरि विसङ्गतिहरू आयो भने व्यापक सुझावहरू गुनासोहरू आएको हुनाले हामीले अटोमेटिक कजलिस, यो अटोमेटिक कजलिस अहिले मात्र होइन प्रधान न्यायाधीश लगायतका सर्वोच्च अदालतका न्यायाधीशहरूको सम्बन्धमा कुनै उजुरी पर्दछ भने त्यो उजुरीको सम्बन्धमा सुन्नुपर्ने निकाय भित्रैको एउटा निकाय संयन्त्र भन्नुपर्दछ, त्यो बन्यो भने अहिले जस्तो बाहिर छ्यापछ्यापले आउने कुराहरू हुन सक्दैन। यो चिज त भित्रैबाट समस्या आएका भित्रमा जे समस्या आएका छन् अहिले जुन तपाईँ प्रश्न गर्नुभएको छ तिनै प्रश्न पनि त्यहाँ संयन्त्र बनेको भए हामीले रिपोर्ट दिएको श्रावणको श्रावण महिनामा जोतिएको आज कार्तिक 6 गते भइसकेको छ यो चिजलाई इम्प्लिमेन्ट गरेको भए कसैको उजुर छ भने आउनु भनेर दिएको भए यो त्यहीबाट भित्रबाट हल हुन सक्दथ्यो। त्यो चिज उदासीनता जो देखाउने कामहरू भइरहेका छ यसले चाहिँ के हुन्छ भन्दाखेरि प्रधान न्यायाधीश जो संस्था हो व्यक्ति होइन संस्था हो त्यो संस्था समक्ष भेट्नको लागि भनेका छौँ। जहाँसम्म व्यक्तिको कुरा छ त्यस किसिमको विवादहरू आइसके पछाडि चाहे त्यो संविधान इजलासको विषयमा भागभन्डाको विषयमा होला जे जस्तो होला त्यो चिजको विवादहरू आउँछ भने तत्त बेलामै त्यसको समाधानको लागि इनिसिएट गर्नुपर्दथ्यो न्यायपालिकाले, न्याय प्रशासनको नेतृत्वले त्यो इनिसिएसन गर्नुपर्दथ्यो, त्यो गर्न सक्नुपर्दछ। यदि नसक्ने हो भने त्यस्तो अवस्थामा संविधानले दिएको जिम्मेवारी पुरा गर्न सक्दैन भने त्यो बेलामा उहाँले सोच्नुपर्ने हुन्छ। यो अलग पार्ट हो, हामीले हाम्रो बारको तर्फबाट हामी त्यो पार्टमा बोलिरहेका छैनौँ। अहिले हाम्रो पार्ट के हो भन्दाखेरि न्यायपालिकाभित्र जो तपाईँले भन्नुभएको विसङ्गतिहरू छन्, विकृतिहरू छन्, बिचौलियाहरू छन्, भ्रष्टाचार छन्, त्यो चिजलाई रोक्नको लागि हामीले स्टेक होल्डर सबै न्यायपालिकाको स्टेक होल्डर सबैले युनानिमसले दिएको त्यहाँ न्यायपालिकाभित्र मात्र होइन न्यायपालिका स्टेक होल्डर भन्नाले महान्यायप्रवक्ता कार्यालय, नेपाल बार काउन्सिल, नेपाल बार एसोसिएसन, न्याय परिषद र अभियोजन कार्यालय सम्मको सबैले चाहिँ यसको लागि सरकारले पनि सुर धारण गर्ने कुराहरू के छन् हामीले सुझाव दिएका छौँ। त्यो सुझाव कारणमा जाने हो भने अहिलेको समस्या हल हुन्छ। त्यसको लागि अब सक्दै सकेन भने त त्यो बेलामा जसले सक्छ उसलाई छोड्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ।